किन भन्नुहुन्छ? राति सिरानी मुनि यो एउटा भन्टा राखेर सुत्नुस्, बिहान उठ्दा हुनेछ चमत्कार। आज म तपाईँलाई यस्तो विषयमा कुरा गर्दैछु जुन विषयले हरेक व्यक्तिको जिन्दगीमा एउटा नवीन परिवर्तन ल्याउन मद्दत गर्नेछ, तपाईँको दुर्भाग्यलाई सौभाग्यमा बदल्नका लागि मद्दत गर्नेछ यो भिडियोले। तपाईँको परिवारमा विपत्ति जब आउन थाल्छ नि, त्यो अवस्थामा घर मालिक, घरको जुन मालिक हुन्छ नि, उसलाई घरमा आउनै मन लाग्दैन, त्यो घरकी महिलालाई पनि यताउता मन भड्किन थाल्छ, होइन, घरका बच्चा बच्ची पनि कुलतमा फस्न थाल्छन्। कुनै पनि विपद, कुनै पनि सङ्कट आउँदैछ भने तपाईँले ध्यान दिनुहोस्, सामान्य व्यवहारिक कुरा गर्दैछु म, यदि तपाईँको घरमा अब कुनै दुःखका छेडहरू, कुनै सङ्कटका छेडहरू आउँदैछन्, कुनै पनि अप्ठ्यारो परिस्थिति सिर्जना हुँदैछ भन्ने कुराको सङ्केत तपाईँले सामान्य हिसाबले बुझ्नुहुन्छ, सधैँ घरमा समय टाइममा आउने श्रीमान पनि ढिला हुन थाल्छ, सधैँ घरको शुभतामा, घरको लक्षिणतामा ध्यान दिने महिलालाई पनि जुठा भाँडा राखेर टिभी सिरियल हेर्न मन लाग्ने, होइन, घरको सरसफाइमा भन्दा पनि अरू कुरामा ध्यान जाने, घरको परिवारसँग भन्दा पनि बाहिरका छिमेकीसँग, छर छिमेकी वरपरका मान्छेहरूसँग गफ गर्न बढी रमाइलो लाग्ने, घरका मान्छेहरूसँग कुरा गर्दाखेरि झर्किन मन लाग्ने तर बाहिरका मान्छेसँग चाहिँ दिल खोलेर कुरा गर्ने, यस्तो यस्तो गर्न मन लाग्ने वातावरण क्रिएट हुन्छ। बच्चा बच्चीहरू पनि कुलतमा बढी, पढ्न गएको मान्छे भागेर अन्त खेल्न जाने, यस्तो माहौल क्रिएट हुँदैछ भने बुझ्नुहोस् कुनै सङ्कट आउँदैछ भन्ने कुराको सङ्केत हो यो। घरका सदस्यहरू अल्छी हुन थाल्छन्, जति मेहनत गरे पनि फल सही रूपमा प्राप्त हुँदैन, घरमा बसेर सबै परिवार हाँस्दा हाँस्दै अचानक झगडाको माहौल बन्छ, जिस्किँदा जिस्किँदै ठट्टा गर्दा गर्दै ठुलो झगडा परिदिन्छ भने यसले के सङ्केत गर्दछ भने बुझ्नुहोस्, तपाईँको घरमा शनिसँगै राहुको महादशा चल्दैछ, राहु र शनिको कुप्रभाव तपाईँको परिवारमा पर्दैछ भन्ने कुराको सङ्केत हो। त्यसकारण घरको कुनै दुई सदस्यमा मात्रै पनि शनिको राहुको कुप्रभाव पर्दैछ भने यस्तो कुराको सङ्केत हुन्छ, यसले सम सिङ्गो परिवारलाई, सब परिवारलाई नै फसाउँछ कि, जीवन कलहपूर्ण बन्छ। राहु खराब हुनु भनेको घरमा जाँड रक्सी प्रति आकर्षण बढ्ने, होइन, पर स्त्री पर पुरुष प्रति मोह बढ्ने, होइन, झुटो बोल्न मन लाग्ने, धोका दिन मन लाग्ने, धर्म र गुरुको अपमान हुने, तान्त्रिक काममा अग्रसर हुन थाल्ने, धनको गलत प्रयोग हुन थाल्ने, यस्ता खालका थुप्रै सङ्कटहरू, थुप्रै खालका सोचहरू मान्छेको दिमागमा आउन थाल्छ, यस्तो खालको व्यवहार दोहोरिन थाल्छ, सामान्य जुन हामीले मतलबै गर्दैनौँ, कटु वचन बोल्ने, राम्रै बोल्दा पनि झडङ्ग रिसाएर बोलिदिने, एक दिन कहिले काहीँ हुनसक्छ, दोहोरिन्छ, तेह्रिन्छ, होइन, दैनिक तामसिक भोजन मात्रै मनपर्न थाल्ने, अमिलो पिरो माछा मासुमा मात्रै ध्यान जाने, सात्विक भोजन पकाउँदाखेरि चडङ्ग रिस उठ्ने, विपरीत लिङ्गप्रति आकर्षित भएर त्यसमा पनि समागममा सहवासमा लिप्त रहने, यस्ता कुराले मान्छेलाई के हुन्छ, विभिन्न खालका दुर्घटनाहरूमा दोहोऱ्याउन सक्छ, नचाहँदा नचाहँदै बिना कारण पुलिस केस भइदिने, होइन, यसरी राहु र शनिको कुप्रभाव चल्न सक्छ, सामान्य कुरा हो, रहस्यमय हुन्छ, कल्पना शक्ति भन्दा पनि फरक परिणाम बन्न जान सक्छ, त्यसैले यस्ता साना साना कुराहरूलाई पनि हामीले ध्यान दिन जरुरी छ भन्ने अर्थमा मैले यी कुराहरू भनेको हुँ। साना साना कुराहरूमा पनि हामीले ध्यान दिन जरुरी छ भन्ने अर्थमा मैले तपाईँको लागि यी कुराहरू दोहोऱ्याएको हुँ। त्यसकारण यो भिडियो तपाईँले हेर्नुहोस् राम्रोसँग, सुन्नुहोस् राम्रोसँग, र यसलाई मनन गर्नुहोस्, अनि मात्रै तपाईँ आफूलाई, आफ्नो आत्माले, आफ्नो मनले सही हो भन्ने लाग्यो भने विधि गर्नुहोस्, तर भिडियो ध्यान दिएर हेर्नुहोस्। मैले तपाईँलाई एउटा यस्तो चिज बताउँछु जसबाट तपाईँको घरमा भएको शनि र राहुको प्रभाव कम हुन जान्छ, र मैले अघि भने जस्ता समस्याहरू हल हुन जान्छ, ठुला ठुला घटना घटनाबाट बच्छ तपाईँको परिवार, ठुला ठुला घटनाको शिकार हुनबाट जोगिन्छ तपाईँको परिवार। त्यसकारण मैले एउटा बैगुनीको गुनिलो उपाय बताउँदैछु, ध्यान दिनुहोला। हामी बैगुनी भन्छौँ नि भन्टालाई, शीर्षकमा तपाईँले जानिसक्नु भएको छ भन्टाले तपाईँलाई गर्ने फाइदा, भन्टाको उपाय सुन्दा तपाईँलाई हाँसो पनि लाग्न सक्छ,
भन्टा एउटा साधारण चीज भए पनि ज्योतिष शास्त्र अनुसार शनिको साढे साथी होस्, शनिको अढैया होस्, शनिको महादशा होस्, अनिष्ट होस्, कुनै पनि प्रतिकूल प्रभाव होस्, यो सारा समस्याबाट टाढा रहनको लागि चमत्कारिक उपायका रूपमा भन्टालाई प्रयोग गर्न सकिन्छ। बुझ्नु भएको छ नि तपाईँले? यहाँसम्म सुन्दा थोरै अजीब लाग्न सक्छ कि भन्टाले शनि र राहुको प्रभाव कसरी समाप्त गर्न सक्छ, अफवाह कुरा गर्ने लाग्न सक्छ। तर मेरो प्यारे हजुर, हामीले वैज्ञानिक दृष्टिले कुरा गर्दा पनि यसमा एकदमै धेरै मात्रामा फलामको मात्रा पाइन्छ भन्टामा। बैगुनमा त्यो आइरन तत्त्वको मात्रा पाइन्छ र शनिदेवलाई पनि फलाम सम्बन्धी चिज बहुत मनपर्छ। सामान्य कुरा छ, शनिदेवलाई फलाम सम्बन्धी चिज मनपर्छ, भन्टामा फलाम तत्त्व पाइन्छ, त्यसैले शनिको महादशा भन्टाको प्रयोगले कम गर्न सकिन्छ। शनिको अढैया कम गर्नका लागि, शनिको साढे साथी कम गर्नका लागि, शनिलाई न्यायको देवता मानिन्छ, तपाईँलाई थाहा छ नि। शनिको निलो, राहुको कालो र केतुको रङ सेतो, त्यो कुरा पनि तपाईँलाई थाहा होला नि, होइन? हो, त्यस कारण मेरो प्यारे हजुर, मेरो परम स्नेही मित्र, हाम्रो शरीरमा यिनको स्थान नियुक्त छ। हामीले शिरलाई राहु मान्छौँ र केतुलाई शरीर मान्छौँ, त्यसैले हामीले घाँटीभन्दा माथिको भाग फोहोर राख्छौँ भने बुझ्नुहोस् तपाईँमा राहुको प्रकोप ज्यादा छ। कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या घाँटीमाथि शिरसम्म, घाँटीबाट लिएर शिरसम्म छ भने तपाईँले बुझ्नुहोस् तपाईँको राहु खराब छ। बुझ्नु भने तपाईँले चिसो पानी खानुहुन्न, होइन, घर बाहिर खानुहुन्न, खाँदा एकदम ख्याल गर्नुहुन्छ, तर घाँटीमा एकदम खसखस खस भइरहने, घाँटी सम्बन्धी समस्या आइरहने, दैनिक नुहाउनुहुन्छ, कपालमा चाया परिरहने, यस्तो सामान्य समस्या, बुझ्नु भने कारणले मैले के भने तपाईँले, भन्टा र बैगुन यो अत्यन्तै महत्त्वपूर्ण छ। हामी कति मान्छेहरूलाई भन्टा खाँदा मिठो लाग्छ, कति मान्छेहरूलाई मिठो लाग्दैन, तरकारीका रूपमा प्रयोग गर्ने भन्टा, त्यही चिज तपाईँ सिरानी मुनि राखेर सुत्नुहोस्, एउटा भन्टा सिरानी मुनि राखेर रातमा सुत्नुहोस् र बिहान उठेर त्यो भन्टा के गर्नुहोस्, कुनै पशु पक्षीलाई खुवाइदिनुहोस्। तर तपाईँले त्यो पकाएर नखानुहोस् है, आफूले पकाएर नखानुहोस्, र सक्नुहुन्छ भने तपाईँले त्यो भन्टा जुन राति तपाईँले पोटिलो भन्टा, राम्रो भन्टा, होइन, कतै दाग खोट नलागेको भन्टा ल्याउने र सिरानी मुनि राखेर सुत्ने, बिहान उठेर लगेर अब तपाईँले कि कुनै पशुलाई खुवाइदिनुहोस् अथवा कि कसैलाई दान दिनु पनि हुन्छ। सकेसम्म दान दिनुभन्दा पनि तपाईँले पशुलाई खुवाइदिनुहोस्, तपाईँलाई यस्ता शनि राहुको कुप्रभावबाट तपाईँलाई बचाउँछ। तपाईँको अनावश्यक विवाद, अनावश्यक झन्झट, जति कुराहरू मैले गरेँ नि, त्यस्ता झन्झट र त्यस्ता समस्याहरूबाट मुक्ति दिलाउँछ तपाईँलाई। यी दशा, महादशा, अनिष्टता, कुप्रभावबाट बचाउनका लागि तपाईँलाई मद्दत गर्छ भन्टाले। सिरानी मुनि राखेर सुत्नुहोस्, एकपटक भिडियो रिपिट गरेर हेर्नुहोस् र मनन गर्नुहोस्, आत्मैदेखि म यो गर्छु भन्ने विश्वास जाग्यो भने सिरानी मुनि पूर्ण विश्वास, पूर्ण निष्ठताका साथ राखेर सुत्नुहोस् र बिहान त्यो कर्म गर्नुहोस्। तर कुनै पनि विधि गर्दा, कुनै पनि उपाय गर्दा हो हल्ला गर्ने होइन, चुपचाप तपाईँ आफूले गर्नुहोला। किनकि चुपचाप तपाईँ आफूले गर्दा तपाईँ आफूमा पूर्ण लगाव र पूर्ण विश्वास हुन जरुरी छ। त्यस कारण मेरो प्यारे हजुर, यो सिटामोल खाए जस्तो होइन, यो निम्स खाए जस्तो होइन, यी उपायहरू गर्दा, यी विधिहरू गर्दा चुपचाप पूर्ण निष्ठता र पूर्ण विश्वासका साथ गर्नुपर्ने हुन्छ नि कुरालाई तपाईँले ध्यान राख्नुहोला। भिडियोलाई एडिट मार्ने अनुमति माग्छु। जय होस्।